शुक्रबार काठमाडौँमा आयोजित युङ कम्युनिस्ट लीग नेपालको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रलाई राजनीतिक स्थायित्व दिन सबै दलहरूले आफ्नो पूर्वाग्रह त्याग्नुपर्ने बताउनु भएको हो। उहाँले सुशासन स्थापना र देशको विकासको निम्ति पनि सबै दलको सामूहिक भूमिकाको आवश्यकता पर्ने उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले कुन विचार र नेतृत्वबाट राष्ट्र एकताबद्ध हुन सक्छ भन्ने विषयमा मनन गर्नुपर्ने बेला आएको पनि बताउनुभयो। यो कुनै घमण्डको कुरा होइन। जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि रगतको खोलो बगाएर बलिदानका अनगिन्ती कीर्तिमान कायम गरेर एउटा निश्चित विचार श्रृङ्खला सहित यहाँ आएको नेतृत्व फेरि एकचोटि नेपाली जनताको बिचमा स्थापित नगरिकन राज्यलाई ठिक ढङ्गले नेतृत्व नगरिकन जनता र इतिहासको यो आकांक्षा पुरा हुनेवाला छैन। अध्यक्ष प्रचण्डले सशस्त्र सङ्घर्षका बेला अग्रमोर्चामा खटिन पार्टीमा प्रतिस्पर्धा हुने गरेको स्मरण गर्दै तर आजभोलि नमिठो अनुभव हुन थालेको बताउनुभयो। म अन्य राजनीतिक दलका युवा प्रतिनिधि साथीहरूलाई विभिन्न जनसङ्गठन जनवर्गीय सङ्गठन नेता साथीहरूलाई पनि म विशेष रूपले अपिल गर्न चाहन्छु। हामी विभिन्न खालका आग्रह पूर्वाग्रह भन्दा यो राष्ट्रलाई एकताबद्ध गर्ने देशको राजनीतिलाई स्थायित्वतिर लैजाने र सुशासन र विकासलाई इमान्दारीता साथ अगाडि बढाउनको लागि तपाईँ हामी सबैको भूमिका सामूहिक रूपले आवश्यक भएको छ। अध्यक्ष दाहालले देशको राजनैतिक परिवर्तनहरूमा पार्टीको युवा संगठन युङ कम्युनिस्ट लीग नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै प्रशंसा समेत गर्नुभयो। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।